यति राति सुनिमा पारुहाङ कन्सर्ट दोस्रो हुने ठाउँमा मेयर साहबहरू यतिखेर आइपुग्नु भएको छ। यो ठाउँ चाहिँ यसो भिजिट गर्नलाई रातिको समयमा, भोलि चाहिँ भव्य सुनिमा पारुहाङ साँझ दोस्रो हुनेछ। आफैले कल गर्नु प्रसाद सर। नमस्कार हजुर, के गर्दै हुनुहुन्छ तपाईँ यहाँ? के गर्दै हुनुहुन्छ हजुर? मलाई मङ्गलबारसम्म चाहिँ हाम्रो ठुलो रोड छ नि त, यो ठुलो एकदम गाडीहरूको स्पिड हुन्छ होइन हजुर। नाइटमा खास गरेर यहाँनिर अलि ओभर स्पिड चलाउँछ भनेर चाहिँ खबर पाएपछि हामीले चाहिँ ब्यारिकेड्स लगाएको होइन। यो ब्यारिकेड चाहिँ तिनवटा कलर थियो, येल्लो रेड र व्हाइट दिएको थियो हजुर। कलरले चाहिँ त्यति टाढो देखेन कि, कतिपय गाडी बाइकहरू हेर्नु पर्दैछ, कति भाँचेको छ होइन। त्यसरी एक्सिडेन्ट बस्नेको लागि चाहिँ सुरक्षाको लागि चाहिँ हामीले फेरि रिफ्लेक्टर यो टेप लाउँदैछ, टेप भन्छ होइन हजुर। त्यो चाहिँ टाढैबाट चाहिँ रोसनी बक्सलाई चाहिँ बेसी गर्छ, यो हाम्रो ब्यारिकेड टेप छ, त्यही भएर चाहिँ सेफ्टीबाट बस्नको लागि हामीले यो रिफ्लेक्टर टेप लाउँदैछ। यो नदेखेरै हो कि लापरवाहीको कारणले हो कि एक्सिडेन्ट हुने, यसरी के लाग्छ हजुरलाई? खासमा त नदेखेर पनि हजुर, नदेखेर पनि हो, तर अब अझै राम्रो देख्छ होइन हजुर। बेलुकामा पार्टी पवामा ड्रिङ्क्स गरेर होइन, जो चलेको हुन्छ होइन सर होइन, भएर राम्रो नदेखेर हो भन्ने चाहिँ पोजिटिभ धारणा हो होइन हजुर। आएर मातेर चाहिँ त्यो ठोकायो भने चाहिँ हामी भन्दैनौँ, किन हामी पोजिटिभ दिन्छौँ कुरालाई होइन। त्यही भएर चाहिँ उहाँहरू ओभर स्पिड नहोस्, ओभर स्पिड नै यो चिज परेर देखोस् होइन, बेलुको साथी ओभर स्पिड हुने कुरै भएन होइन। त्यो भएर चाहिँ हामीले ड्राइभरहरू हुन्छ होइन, ड्राइभिङ गर्ने हाम्रो ड्राइभर साथीहरूको अझै सेफ्टीको लागि पनि हामीले यो रोडको सुरक्षाले पनि हामीले गर्ने यो कहाँ कहाँ अब यो टेपहरू टास्नुहुन्छ तपाईँहरूले? यो हामीले लगाउँछौँ होइन, त्यो हामीले दुई दिन भयो मेयर साहबसँग खास अस्ति तिन दिन पहिला पानी झरीमा आएर हामी ट्रायल गरेका थियौँ। राति चाहिँ कति टाढाबाट चाहिँ यसले प्रकाशलाई चाहिँ नाइट लाइटहरू चाहिँ कति रिफ्लेक्टर गर्दैछ भनेर टेस्ट गरेर चाहिँ त्यो हामीले चाहिँ दुई दिनमा लगाएको, अब ज्यादा छैन, अब चार पाँचवटा गरेको होला, त्यो भोलि सम्पन्न गर्छौँ सर हामी। जस्तै यो बाटो राम्रो हुँदा पनि नहुने होइन, नराम्रो हुँदा पनि नहुने, गाह्रो रहेछ नि सर मान्छे। यो बाटो राम्रो भएकै कारणले ओभर स्पिड हो नि त होइन? राम्रो बाटो सिलिलिलिली हो, तेल बचाउमा कति साथीहरू होइन, जति स्पिड कुदा त्यति तेल बच्चा भन्नेकोमा आफ्नो जीवन आफ्नो शरीर ज्यानलाई पनि जोखिममा लाउँछन् होइन, त्यस्तो नगरौँ होइन, बिस्तारै सेफ ड्राइभ गरौँ होइन, आफ्नो स्पिडले बिस्तारै जाँदै गरेको गाडीलाई पनि होइन, एकदम सिधा साधा मान्छे रोड क्रस गरेको हुन्छ उनीहरूलाई पनि सेफ्टी हुन्न होइन। त्यही कारणले हामीले ड्राइभ गर्दाखेरि चिल्लो रोड हाइवे रोड भेट्यो भनेर स्पिड ज्यादा नबढाउँ होइन भन्न चाहन्छु। बाटो स्पिड गर्दा पनि अगाडि के छ, ब्यारिकेड छ कि के छ, डिभाइडर छ, त्यो हेरेर कुदाउनुपर्छ। त्यस्तो साथीहरूलाई पनि एडभाइस गर्दै अझै सेफ्टीको लागि चाहिँ हामीले यो रिफ्लेक्टर टेप लगाइदिएको छौँ होइन। अब कहाँ कहाँ यो सबै धरानभरि लगाउनु हुने तपाईँहरूले? प्रायः जस्तो अब धरानको हाइवेतिर पनि लगाउने प्लान गरिरहेको छ अहिले चाहिँ हामीले यो स्पेसली यो छाता चोकको हाम्रो चत्र बस्तीदेखि मङ्गलबारे यो एउटा कुरा फेरि के हुन्छ भने, यो कसरी कहाँको बजेटले ल्यायो, यो टेप स्टिकर पनि भन्ने हुन्छ होला नि सर, के छ यो? ए नगरपालिकाहरूले नि देश विदेशबाट हाम्रो साथ सहयोग सपोर्ट आइरहेको छ होइन, आह्वान गऱ्यो भने नआउने कुरा छैन। तर हामीले त एउटा ऊ पनि फेरि मार्गदर्शन प्लस हामीले त यो एउटा ऊ हो नि त, शिक्षा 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 बाटो देखाएको मात्रै हो नि। कोही मान्छेले आफ्नो घरको अगाडि यस्तो ब्यारिकेड बन्यो होइन, आफूले पनि लाउन सकिनँ, दुई चार पैसा खर्च गरेर होइन, दुई चार पैसा खर्च गरेर कसैको ज्ञान बचाउन सकेको छ भने त्यो पनि ठुलो महान काम हो जस्तो लाग्छ सर मलाई। हुन्छ हजुर।
यतापट्टि भेला हुँदै गर्नु मेरो पछाडिपट्टि सबैजना गइहाल्नु थुप्रो छ कामहरू यदि साथी र दाजुहरू छिटो मेरो साथी भनपासी फुर्किएर सधैँ आइदिनु दाजु दिदी बहिनी आउनुहोस् त तपाईँहरू हेलो हेलो आउनुहोस् त तपाईँ सबै दाजुहरू यहाँ बसिदिनु त छिटो छिटो एक्सन एक्सन गर्नुपर्छ दाजुहरू बस यता पर बहिनीहरू यता आइदिनु प्लिज बहिनीहरू हाम्रो चेलीहरू दाजु दाजुहरू प्लिज यता आइदिनु हाम्रो सधैँको रुटिन छ लास्टमा ग्रुपिङ फोटो हुन्छ तपाईँलाई थाहा छ म बसौँ बसौँ सबैलाई रिक्वेस्ट यो तपाईँलाई अर्डर होइन रिक्वेस्ट गरिरहेको छु ल आउनुहोस् त्यो ल्याउने हो कि एक्सन ल भोलि चाहिँ हामी आउँदैनौँ भोलि हाम्रो कार्यक्रम बुझिन् भोलि आउँदैनौँ के अरे ऊ नखिल्चिनु होला भोलि आउँदैनौँ हामी पर्सितिरबाट के हुन्छ भन्ने कुरा भनौँ ल पर्सितिर सायद रोपिन्छ होला होइन भोलि चाहिँ आउँदैनौँ म त्यो फेसबुकमा भनिहाल्छु फेसबुक सबैले हेर्नुपर्छ होला है फोनफुट गर्छौँ एकजनालाई यसो फोन तालेपत्र गरेर आउँदा र यो अब यो पनि सकिएको छैन यहाँदेखि उत्यो तलदेखि कता कता थुप्रै छ काम भोलि सबैजना नानी हामी भेट्छौँ होला भन्ने लागेको छ भेट्छौँ भेट्छौँ के भेट्नुपर्छ होला भोलि के अरे हाम्रो कार्यक्रम छ कार्यक्रममा सबैजना भेटौँ काम गर्नुपर्छ काम धेरै कुरा गरिराख्नुपर्ने आवश्यकता छ होइन भन्नुमा के छ बुझ्नुमा छ बुझेपछि गर्नुमा छ हाम्रो नारा छ फोहोर होइन फुल धरानमा फोहोर होइन फुल फुलै फुल हुनुपर्छ भन्ने हो त्यसले गर्दाखेरि फुल रोप्न आएको छौँ रमाइलो भएको छ अब हामी एकछिन फर्केर गएर फेरि अर्को श्रमदान गर्छौँ केही मानिसहरू वृत्तिमा गएर छ सातजना छ सातजनाले चाहिँ हामीले सघाउनु होला स्टिकर टाल्नुपर्नेछ छ सातजनाले सघाउनु होला अगर घरले घर जाँदा है यदि भन्न चाहे अरू के भन्ने ल धेरै होइन ताली बजाउँ क्या हो ल धन्यवाद दैनिक हाम्रो भइरहेको छ